चरणों लागे, श्री जियो वरी चरणों लागे, राज श्यामा जी। जुगल स्वरूप रूप छवि छाजे, सिंहासन के ऊपर विराजे। जय हो। सिंहासन के ऊपर विराज, नाचत देख फिर आवत फेरी, हंसी हंसी लालन मुख तन है, गावत गीत बजावत बाजे। गावत गीत बजावत बाजे, जमुना तट बंसी धुनी गाजे। फूले फूल फूल लैया में, गुही गुही हार पिया को पैरा, देत परिक्रमा। जुगल स्वरूप रूप छवि छाजे, जुगल स्वरूप रूप छवि छाजे, सिंहासन के ऊपर विराजे, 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 ऊपर विराजे, ऊपर विराजे, ऊपर विराजे। कृष्ण कन्हैया लाल की पछि हामी फेरि नृत्य गर्नेछौँ र शिव पूजाको थोरै अझै पनि विधि यहाँ बाँकी। संबंध मेरा कासो किया, जाको नीज नहीं चलना, जाको नीज नहीं चलना। अखंड सुख ऐसा दिया, अखंड सुख ऐसा दिया, सो मैं खोया बिसरा, यादन किया धनिया। धिक धिक पड़ो मेरे बुध को, मेरे मन को, मेरे तन को, यादन किया धनिया, हो यादन किया धनिया। सब खोल के, पार द्वार सब खोल के, कर गई मुझ पहचान। सन से मेरा कोई ना रहा, ऐसे धनी मेहरबान। धिक धिक पढ़ो मेरे बुध को, मेरे सुध को, तन को, मन को, हो यादन किया धनिया, यादन किया धनिया। जहर जिमी सो लग रही, जहर जिमी सो लग रही, भूलिया खो जा, हो यादन किया धनिया।
ठीक ठीक करो मेरे बुध को, मेरे शुद्ध को, तन को, मन को। याद न किया निधान, याद न किया निधान, याद न किया निधान, याद न किया निधान। बोले सतगुरु महाराज की, बोले श्री प्राणनाथ प्यारे की जय। सुन्दर साथी हजुरहरू भोजन लिन कोही बाँकी हुनुहुन्छ भने रसोई गृहमा भोजन जन मोहन आंगनमा झुलुल झुलुल गए, नाचन मोहन आंगनमा झुलुल झुलुल गए। कारुल कमर भाजना मन को वेदना है, कारुल कमर भाजना मन को वेदना है। राधे राधे श्यामल सुंदर रूप देखायो, रास धर्मल पारो। श्यामल सुंदर रूप देखायो, रास धर्मल पारो। मुस मुस हासी बंसी बजाई, बस तो मोहनी लायो। मुस मुस हासी बंसी बजाई, बस तो मोहनी लायो। नाचन मोहन आंगनमा झुलमुल झुलमुल गए। कारुल कमर भाजना मन को वेदना है। प्राण प्यारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो। प्राण प्यारा तिमी छौ हाम्रा अद्भुत चाल निकाल्यो। रास लीलायो हृदय सब प्रेम को दिखायो। रास लीलायो हृदय सब प्रेम को रूप दिखायो। नाचन मोहन आंगनमा झुलमुल झुलमुल गए। कारुल कमर भाजना मन को वेदना हर गई। ताली बजाना है। हे नटनागर हे मधुसूदन प्रेम को बंसी बजाओ। हे नटनागर हे मधुसूदन प्रेम को बंसी बजाओ। भव सागर को बंधन देखी जीवलाई पार लगाओ। भव बंधन को बंधन देखी जीवन पार लगाओ। नाचन मोहन आंगनमा झुलमुल झुलमुल गए। कारुल कमर भाजना मन को वेदना हर गई। जय हो।
प्राणनाथ प्यारे की जय। आदरणीय सुनसाद जी, अब हाम्रो निर्धारित समय अनुसार अब हामी लगभग आधा घन्टा श्रीमद् आत्मसागर ब्रह्मवाणीबाट हामी चर्चा श्रवण गर्नेछौँ। तत्पश्चात हामी 1 घन्टा पुरा यो हल फर्किने गरी नाच्नेछौँ, भजनमा झुम्नेछौँ। कलौ केशव किरन्तन भनिएको छ यो कलियुगमा। केशव श्रीकृष्णको किरन्तनबाट नै परमात्मा प्राप्त गर्न सकिन्छ भनेको छ। त्यसैकारण हामी किरन्तनमा मस्त रहनेछौँ। भन्दै भन्दै अबको समय हाम्रा युवा प्रचारक मृदुभाषी हामी सबैको मनमुटुमा बस्न सफल व्यक्तित्व युवा प्रचारक श्री घनश्याम अधिकारी शास्त्रीज्यूलाई आफ्नो सुमधुर स्वरमा चर्चा श्रवण गरिदिन हार्दिक अनुरोध गर्दछु। हस्त धन्यवाद, प्रणाम। चिदादित्यं किशोरांगं परिधाम्नि विराजितं स्वरूपं सच्चिदानन्दं निर्विकार सनातनम् अखण्डमण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। कृत्वा पूज्यतमां च नूतनपुरीं सत्कार्यभारं वहन् मन्त्रं प्राप्य च तारतम्यमतुलं श्रीदेवचन्द्राभिधा नित्यानन्दकरं सदायुपदिशं ज्ञानं निजानन्दकं श्रीमच्छत्रनरेश जागृतिकरं श्रीप्राणनाथं भजे। प्रथम पूर्ण ब्रह्म को पल पल करूं प्रणाम, द्वितीय सुंदर शासको चरण लागी प्रणाम, द्वितीय सर्वभक्त समुदाय को चरण लागी प्रणाम। परात्पर अखिलेश्वर ब्रह्मांड का नायक पूर्ण ब्रह्म परमात्मा धामधनी श्री राजश्यामाजी को लीला रसले भरिपूर्ण भएको ग्रन्थ आत्मसागर ब्रह्मवाणी साप्ताहिक कार्यक्रम को प्रथम दिन को रात्रिकालीन सत्र में धामवासी माताजी सुंदरबाई वाग्लेलाई स्मरण गर्दै लगाइएको यस दिव्य अनुष्ठान को आजको परिवार को आमन्त्रणलाई स्वीकार गरेर यहाँ आफ्नो पावन सानिध्य उपस्थिति जनाउँदै दिव्य आशीर्वचन प्रदान गर्नुहुने हाम्रो 250 भन्दा बढी संस्थाको केन्द्रीय धाम श्री नवतरण धामका गादीपति बाबाजी श्री 108 अमितराजी महाराज, जसको सुमधुर कण्ठद्वारा श्री कृष्ण कथा रस वाणी चर्चा को लाभ लिइरहेका छौं। हाम्रो पुरै युवा समाज को ढोकढोकी श्री नवतरण धाम का महंत स्वयं श्री 108 पुरुषोत्तम महाराज जी, यसै गरी यो पावन सानिध्य उपस्थिति जनाउनु हुने, जसको भोलिदेखि हामी देवी आशीर्वचन सहितको वाणी चर्चा श्रवण गर्नेछौँ। धर्मधाम जिरौनाबाट आउनुहुने 108 श्री राजेन्द्र दासजी महाराज, जसको सुमधुर वाणी चर्चा भोलिदेखि निरन्तर हुनेछ। हाम्रा समाजका अति विद्वान भागवतम वाणी का रसमर्मज्ञ कथाकार गुरुजी श्री प्रहलाद राज शास्त्री जी महाराज, व्यासमा आसीन आज आफ्नो दिव्य उपस्थिति जनाउनु हुने परम आदरणीय विद्वान गुरुजी श्री तीर्थराज ओझा महाराज जी, मंच आसीन संतजन गुरुजन पुजारी जी महाराज, जसले सुमधुर भजन सेवा पूजा वाणी गायन भजन को आनंद प्रदान गरिनु भएको सबै भजनीय टीम, रात्रिकालीन सत्रमा उपस्थित आयोजक परिवार लगायत उहाँले आमन्त्रण गर्नुभएका लब्ध प्रतिष्ठित महानुभाव सुन्दर शाहजी, भक्त समुदाय सबैका पवित्र चरण कमलमा
एकैसाथ करबद्ध प्रणाम गर्दा सबैले भन्नु होला प्रणाम। क्या यो सिङ्गो परिवार बिदा हुने बित्तिकै कुनै न कुनै एरियामा घुमघाम गर्न जाने, पारिवारिक रमाइलो जमघट साथी सङ्गीसँग हुन्छ कि कुनै पनि सङ्घ संस्था, धार्मिक संस्थाका हुन् कि सामाजिक संस्थाका हुन् कि ती कार्यक्रमहरूमा पुगेर उपस्थिति जनाउँदै कुनै न कुनै रूपले प्रत्यक्ष परोक्ष उपस्थिति जनाउनुहुन्थ्यो। आज यहाँनिर पुग्नु भएछ भने कुरो थाहा लाग्थ्यो। पहिले पहिले मलाई पनि कहिलेकाहीँ हो यो यति साना साना टिप्सहरू पनि किन यो फेसबुक पेजमा अपलोड गर्नुभएको होला भनी लाग्थ्यो। तर त्यो वास्तवमा त्यसले अरूलाई पनि प्रेरित गर्दो रहेछ कि धर्मका कार्यमा, समाजका कार्यमा कसरी उन्मुख हुनुपर्छ भनेर, पारिवारिक जमघट कस्तो हुनुपर्छ भनेर, पारिवारिक दाजुभाइको मिलन कस्तो हुनुपर्छ भनेर यो पाठ सिकाउने एउटा अग्ले परिवार पनि हो। यो सम्पूर्ण आशीर्वाद संस्कार पूज्य धामवासी माताजीलाई स्मरण गर्न चाहे हामीले। उहाँको देन, उहाँको इच्छा अनुसार उहाँहरू चल्नुहुन्थ्यो। उहाँले भनेको कुनै पनि, माताजीले भनेको कुनै पनि बच्चालाई कमी नगरिकन यस्तो दिव्य सेवा गर्नुभयो जसले पोर्ने चाहेको यो ठुलो यज्ञ माताजीको रोहबरमा, माताजीको उपस्थितिमा अझै यत्र साधु सन्त सुन्दर साथीहरूको दर्शन गर्न पाउँदा अति हर्ष हुन्थ्यो नै। तर दुःखका साथमा स्थूल शरीरलाई नदेखे पनि अहिले माताजी सम्पूर्णको दिलमा हुनुहुन्छ। यति कुरा हामीले राख्नुपर्छ, किनभने नीतिले पनि अनित्यानि शरीराणि विभवो नैव शाश्वत नित्यम सन्निहितो मृत्यु कर्तव्य धर्म सङ्ग्रह भनेको छ। नीतिको भनाअनुसार जन्मनु चाहिँ झुठो अरे, मृत्यु चाहिँ साँचो अरे। क्या त्यो साँचो बाटो खोज्नुभयो, परमधाममा जागृत हुनुभयो। जन्मनु झुठो रहेछ, जन्मिने बित्तिकै मृत्युको मुखमा पुग्नको लागि यात्राक्रम चल्दो रहेछ र जन्मिनु, ज भनेको प्रकट हुनु, म भनेको मेटिनु। प्रकट भएको मान्छे, जन्मेको व्यक्ति मर्छ। यो मृत्युलोक हो, धराधाम हो, पृथ्वी हो, कर्मक्षेत्र हो। तर यहाँ सधैँभरि रहिरहन पाइँदो रहन्छ। सबैको बाटो एउटै हो। जसरी घुम्न जाँदाखेरि गाडी रिजर्भ गरेर सबैजना यात्रा गर्छौँ, त्यसै गरी परमधाम जान पाइँदो रहन्छ। आएको पनि त्यसरी होइन क्या। त्यही भएर वाणीले हामीले यति गहिरो तरिकाले बुझाएको छ। अलग अलग स्थानमा आएको अलग अलग तरिकाले जाग्ने हो। उहाँबाट दौडेर आएको पनि होइन, कुदेर जाने पनि होइन। आत्मा त यो पवित्र आत्मालाई परात्म स्वरूपमा उठाउनै परिरहेछ र सो परात्म लिएकी बिलसिए सङ्ग खसम्म भन्नुभएको प्राणनाथजीले मूलमिलामा परात्म स्वरूपमा जागृत हुने, मूलमिलामा उठ्ने, त्यो मूलमिलालाई के हो भनेर चिनाउनको लागि धरतीमा आएको तारतम, जसले विश्व मानव मात्रको कल्याण गर्न आएको ज्ञान रहेछ। त्यही तातमरूपी विमानमा बसेर यात्रा गर्नु परिरहेछ। त्यो तातमरूपी टिकट साथमा राख्नु परिरहेछ। अनि बिना ट्रान्जिट परमधामको यात्रा गराउने साधन चाहिँ तातम रहेछ। क्या लोकादिलोकमा भड्किनु पर्ने 7 कोटी मन्त्र मध्येको राजा मन्त्र ब्रह्मतारक मन्त्र श्री कृष्ण मन्त्र, षोडाक्षरी ब्रह्मतारक मन्त्र, 3 कोटी तीर्थ छन्, 33 कोटी देवदेवता छन्। यो कलियुगमा सबैको नाम स्मरण गर्न, सबै मन्त्रलाई जाप गर्न, सबै तीर्थको भ्रमण गर्ने सामर्थ्य यो कलियुगको शरीरमा छैन र। अनि सर्वाणी तीर्थानि वसन्ति तत्र यत्राच्युतधार कथा प्रसङ्ग भनेको सबै तीर्थहरूको सबै शक्ति कथा सत्सङ्गमा सम्मिलित हुन्छ र कथा चर्चा सुन्नुपर्ने। महात्म्य भनेको महत्त्व हो, जीवनको महत्त्व, हाम्रो आत्माको महत्त्व, हाम्रो मानव शरीरको महत्त्व श्री प्राणनाथजीले तातम सागरमा गाउनु भएको। मानसे देह अखण्ड फल पाइए, सोक्यौँ पाए कि वृथा कमाइए। मनुष्य तन त अखण्ड फल प्राप्त गर्ने साधन हो। दुर्लभ छ, दुर्लभो मानवो देहा देहिनाम क्षण भङ्गुर। मानव तन दुर्लभ छ, यो पाउँदा फाइदा उठाएको हामीले। कसैले यत्रो प्लेटफर्म तयार गरिदिएको छ, हामी आएर आनन्दले कथा चर्चाको लाभ लिन पाएका छौँ, सन्त गुरुजनको दर्शन गर्न पाएका छौँ।
यो पूर्व जन्ममा गरेको संस्कारको प्रतापले अलि सत्सङ्गमा बस्न पाइएको। त्यही भएर भागवत महात्म्यमा बहुजन्म समर्जितेन भनेको क्या, धेरै जन्मको प्रतापले मात्रै सत्सङ्गमा बस्न पाइने। सत्सङ्ग मञ्च लभते पुरुषो यदा भई, धेरै जन्मसम्म गरेको ती पुण्यको प्रताप एकत्रित भएपछि योग्य बनेर सत्सङ्गको लाभ मिल्दो रहेछ। कथा चर्चा केही प्रसङ्गहरू हामीलाई सबैलाई कोट्याउने बित्तिकै स्मरण छन्, ताजगी छन्, तर बार बार किन सुनिरहनु पर्छ भने जसरी शरीरको लागि बिहान भोजन गऱ्यौँ, दिउँसो खाजा खायौँ, बेलुका फेरि खान्छौँ। शरीरलाई जसरी खुराकीको आवश्यकता पर्छ, आत्मालाई त्यसै गरी जप पाठ सत्सङ्ग चिन्तन मननको आवश्यकता पर्छ र सधैँभरि पढ्नुपर्ने, सधैँभरि चिन्तन गर्नुपर्ने। श्री प्राणनाथजीले तातम सागरमा महामत कहे सुन साथ, देखो खोल वाणी प्राणनाथ। हे सुन्दर साथ हो, यो वाणी खोलेर त पढ। धनी ल्याए धाम से वचन, जिनसे न्यारे न हुइए चरण। धामका धनीले परमधामबाट ल्याउनु भएको ज्ञान हो, दिव्य ज्ञान हो, जुनबाट हामी एकछिन अलग हुनु हुँदैन। त्यही भएर सम्बन्ध जोडाइदिने कुरो प्राणनाथजीले राज किताबदेखि लिएर किरन्तन किताबमा अनि खिलाफत किताबमा गएर निशावत भनेको सम्बन्धको एउटा सिङ्गो प्रकरण नै राख्नुभयो, हाम्रो सम्बन्ध जोडाइदिनको निमित्त। अलग भएको बिछुडिएको भड्किएको आत्मालाई सम्बन्धद्वारा परमधामको यात्रा गराउनु भएको छ। त्यही भएर एउटा चौपाईमा के लेख्नु छ भने, हुँ सम्बन्धे माटे बार उगाडूँ, आपुआने सद सुख, खिजी बढी हँसी तमारा, फरी फरी वालो छु चित्त। त्यो सम्बन्ध जोगाउनको लागि, स्मरण गराउनको लागि हृदयको ढोका खोलाइदिन्छु। त्यो हृदयको ढोका खोल्ने चाबी चाहिँ तार्दा म फेरि अरूले खोल्न सक्दैन। पीछे ताला दो कुंजी दिए दही खोल्ने की कल्ला भनी चौपाई आउँछ परिक्रमा किताबमा। ताला चाबी दिएर त्यो तालचालाई खोल्ने, कतापट्टि खोल्दा बन्द हुन्छ, कतापट्टि खोल्दा उग्रिन्छ भन्ने ज्ञान, त्यो अक्कल पनि दिएर पठाउनु भएको प्राणनाथजीले। भनेपछि हुँ सम्बन्धे माटे बार उगाडूँ, त्यो सम्बन्ध जोडाइदिनको लागि त्यो हृदयको ढोका खोलाइदिन्छु। के को लागि? यदि खोलिएन, त्यो जागेन, सम्बन्ध मिलेन भने केही न केही त म भन्छु भनेर खिजी बढी हँसी तमारा, फरी फरी बालो छु चित्त। खिजे भने कहिले रिसाएर गाली गरेर, कहिले केही फकाएर, हँसी तमारा कहिले केही हाँसेर, फरी फरी बालो छु चित्त। के चाहिँ भन्दाखेरि मेरा सुन्दर साथै धर्मको कुरो बुझ्छन्, परमधामको कुरोद्वारा जागृति हुन्छन्, तारतमलाई हृदयमा धारण गर्छन्, त्यो धारण गरेकोलाई बढावा दिन्छन्। त्यो सम्बन्ध म बेला बेलामा सम्झाइरहन्छु भन्नुभयो हो। त्यही भएर श्री प्राणनाथजीले तारतम सागरभरि जसलाई स्मरण गरेर परमधामको सम्बन्ध जोडाइदिने एउटा माध्यम मिलाउनु हो। हाम्रो लक्षण कस्तो हुन्छ, ब्रह्मात्माको लक्षण के हो, कसरी जानी, भक्ति के, ज्ञान के, प्रेम कस्तो चाहिन्छ, धेरै उदाहरणहरू प्रस्तुत गर्दै पनि गर्नुभएको प्राणनाथजीले। आज सिङ्गो तातम सागरमा केही केही प्रसङ्गलाई, कोही कोही त्यस्ता भक्तलाई पटक पटक जसले स्मरण गर्नुभयो, ती मध्येको जसलाई प्राणनाथजीले रास किताबमा गएर प्रेम सेवा वाले प्रगट किधी, ब्रजतणी आबार वचन विचारी जो जो एकाई नरसैया तना निर्धार। नरसिंह मेहताको जस्तो भक्ति हामीमा भयो भने जागृति हुन बेर लाग्दैन भन्नुभएको। नरसिंह मेहतालाई धेरै पटक किरन्तन किताब रास किताबमा सम्झिनुभयो, मार्कण्डेयलाई प्रकाश किताबमा र किरन्तन किताब सिन्धी किताबमा गएर 3 पटक सम्झाउनुभयो। अनि केही त्यस्ता महापुरुषहरू र राजा महाराजाहरूलाई, ऋषिमुनिहरूलाई पनि सम्झाउनु भयो। प्रहलाद, युधिष्ठिर, बलि, रुकमाङ्गद, हरिश्चन्द्र राजा, मोरध्वज कसरी करे छुटे या फन्द।
जसले यो तारतम्य पाउनको लागि यो देह देख्नको लागि देवी देवता लालाइदिछन् भने त्यहाँसम्मको भक्तिले पुनः आवागमनको चक्रमा परिन्छ। हामीले त सिधै देवताले जस्तो चाहेको स्वरूप मानव देह परमात्माले दिएको सुन्दर उपहार हो। यो उपहारलाई सदुपयोग गर्नुपर्ने हामीले। जब भक्ति गरियो, समाजका सेवा गरियो, धर्मका कार्य गरियो, राष्ट्रलाई उन्नति प्रगतिको पथमा पुर्याउनको लागि हामीले विचार विमर्श गऱ्यौँ यदि भने पनि हाम्रा भक्ति जाग्छ। त्यही भएर भक्तिको महिमा अपरम्पारसँग गाउनु भएको छ। भक्ति रेखा त्रिधा प्रोक्ता सगुणा निर्गुणा परा, सगुणा नगदा ख्याता निर्गुणा अष्टाविधा स्मृता। नारद पञ्चरात्रमा भनेको छ 3 प्रकारको भक्ति छ, सगुण, निर्गुण र पराभक्ति। सगुण भक्ति 9 प्रकारको भक्ति। श्रवणम कीर्तनम विष्णु स्मरणम पाद सेवनम अर्चनम वन्दनम दास्य सख्य आत्मनिवेदनम। यो नवदा भक्तिको व्याख्या। अष्टाविधा स्मृता भक्ति भनेको यम नियम आसन प्राणायाम प्रत्याहार ध्यान धारण र समाधि। यो 8 प्रकारको भक्ति जसले शरीरलाई निरोगी बनाएर शरीर निरोगी भयो भने पो भक्ति गर्न सकिन्छ। त्यसमा आहार विहारका कुरा आउँछन्, साधनका कुरा आउँछन्, एक्सर्साइजका कुरा आउँछन्, अनि गुण अङ्ग इन्द्रियलाई कसरी कन्ट्रोल गर्ने ती सम्पूर्ण विधि जति अष्टाविधा स्मृता भक्तिमा सम्मिलित छ। जब शरीर स्वस्थ हुन्छ, मन शान्त बन्छ, अनि विचलित भएका गुण अङ्ग इन्द्रिय स्थिर हुन्छन्, अब तब ध्यान लाग्छ क्या। त्यही भएर ध्यान पुष्पम च सप्तमम भनेको छ। ध्यान रूपी फुल 7औं थुङ्गो फुल भनेको। 8 थुङ्गा फुल जीवनमा परमात्माको पासमा परमात्मालाई चढाउनु पर्ने अरे। अहिंसा प्रथमम पुष्पम, पुष्पम इन्द्रिय निग्रह, सर्व पुष्पम दया भूतो, पुष्प शान्तिर विशिष्यते, सम पुष्पम तप पुष्पम ध्यान पुष्पम च सप्तमम, सत्य चैवाष्टकम पुष्पम मेतत्तुष्यति केशवम। प्रथम थुङ्गो फुल अहिंसा रूपी फुल। मन वचन र कर्मले कसैको हिंसा गरिएन भने पहिलो थुङ्गो फुल परमात्माको चरणमा अर्पण भयो। पुष्पम इन्द्रिय निग्रह। दोस्रो थुङ्गो फुल भनेको इन्द्रिय निग्रह गर्नु भनेको 5 कर्मेन्द्रिय छन्, 5 ज्ञानेन्द्रिय छन्। त्यो ज्ञानेन्द्रिय र इन्द्रियको मालिक मन हो, मनको मालिक बुद्धि हो, बुद्धिको मालिक आत्मा, अनि आत्माको नि मालिक परमात्मा। ऊ कति पर छ। त्यही भएर पञ्च इन्द्रियलाई, कर्मेन्द्रिय ज्ञानेन्द्रियलाई बसमा राखेर भाग्न नदिनु दोस्रो थुङ्गो फुल अर्पण हो। सर्व पुष्पम दया भूतो, तेस्रो थुङ्गो फुल दया रूपी फुल। दयालाई उल्टो पारौँ भने याद हुन्छ। हामीले परमात्माले यहाँ याद गऱ्यौँ, उसले दया गर्छ।